समारोह में उपस्थित लोकसभा का पूर्व सांसद आदरणीय श्री नकुल दास राय जी, उपस्थित सिक्किम सरकार का पूर्व मंत्रीगण, पूर्व विधायकगण, अखिल किरात राय संघ का अध्यक्ष आदरणीय श्री मोहन दुम्बाली जी लगाए संघ का समस्त पदाधिकारीगण, अखिल किरात राय संघ का संरक्षक एवं यस आयोजक समिति का अध्यक्ष श्री घोषराज राय जी, मुख्यमंत्री का राजनीतिक सचिव तथा कार्यक्रम आयोजक समिति का मुख्य संरक्षक श्री जैकब खालिंगजू, सिक्किम सरकार का विभिन्न विभाग अनि संगठन का आदरणीय सलाहकारगण, सिक्किम सरकार का विभिन्न विभाग अनि संगठन का आदरणीय अध्यक्ष अध्यक्षगण, उपस्थित विभिन्न जिला पंचायत का आदरणीय अध्यक्षगण, आदरणीय उपाध्यक्षगण एवं जिला पंचायत का आदरणीय सदस्यगण, गान्तोक नगर निगम की उपमेयर श्रीमती श्रींग पालेन भुटिया, गान्तोक नगर निगम की पार्षद श्रीमती कला राय, नामची नगर परिषद का अध्यक्ष आदरणीय गणेश राय जी, उपाध्यक्ष आदरणीय श्रीमती सावित्री तामाङ लगायत आदरणीय पार्षदगण, विभिन्न ग्राम पंचायत का आदरणीय सभापतिगण, उपासभापति गण अनि सदस्य सदस्यगण, अखिल किरात राय संघ सिक्किम को तत्वधान में संपन्न भइरहेको यो राज्यस्तरीय सेवा पर्व में उपस्थित अखिल किरात राय संघ का संस्थापक सदस्य एवं आज अभिनंदित व्यक्तित्व आदरणीय श्री तोपधन राय जी, अखिल किरात राय संघ का संस्थापक सदस्य एवं आज अभिनंदित व्यक्तित्व आदरणीय डॉक्टर विमल राय जी, अखिल किरात राय संघ का संस्थापक सदस्य एवं आज अभिनंदित व्यक्तित्व श्री एस रायजू, अखिल किरात राय संघ का पूर्वाध्यक्ष आदरणीय डॉक्टर बी एम रायजू, उपस्थित राय समुदाय का धर्मगुरुहरू,
अति आदरणीय मांगपा अनि रायपा महोदयहरू जो आज यस पर्वमा उपस्थित हुनुहुन्छ, विभिन्न जातीय संघ संगठनका आदरणीय अध्यक्षगण, उपाध्यक्षगण, महासचिवगण लगायत सम्पूर्ण सदस्यहरू, सकेवा पर्व 2023 को अवसर में आयोजित सांस्कृतिक प्रतियोगिता में विजयी हुने सांस्कृतिक टोली साथ ही समस्त सहभागी टोलीहरू, सिक्किम सरकार का विभिन्न अधिकारीगण अनि कर्मचारीवर्ग, उपस्थित अति आदरणीय आमा बाउ दाजुभाइ दिदी बहिनीहरू अनि प्रेस एन्ड मिडियाका सम्पूर्ण मित्रगणहरू, तपाईहरू सबै सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट सेवाने काँसीजीले हाम्रो म नमस्कार चढाउन चाहन्छु। सकेवा पर्व 2023 को पावन अवसर में अखिल किरात राय संघ सिक्किम का संपूर्ण पदाधिकारी मानवहरू लगायत राय समुदाय का अति आदरणीय आमा बाउ दाजुभाइ दिदीबहिनी सबै सबैलाई मेरो तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। आजकै दिन भुजेल जातिको महान पर्व पुगल परिम पनि परेको हुँदा यो पावन अवसरमा म आदरणीय भुजेल समुदायलाई पनि हार्दिक बधाई अनि शुभकामना चढाउन चाहन्छु। खालि सकेवाको पर्वमा राई जातिलाई मात्रै होइन, पुगल परिमको पर्वमा खालि भुजेल जातिलाई मात्रै होइन, तर म समस्त सिक्किमवासीलाई नै म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना चढाउन चाहन्छु। अखिल किरात राय संघ सिक्किम एवं राज्य स्तरीय सकेवा पर्व 2023 को समारोह समिति को निम्तो पाएपछि म आज तपाईहरुको महान पर्वमा मन राख्नको निम्ति होइन, तर मन भित्रबाटै म यहाँ उपस्थित भएको छु। मन राख्न अनि मनबाट एउटा भिन्न भिन्नै कुरा हो। मन राख्न त होइन समारोह समितिले बोलाइहालौँ गइहालौँ न त भन्ने कुरा हो, तर मनभित्रै चाहिँ म पनि उहाँहरूको एउटा अङ्ग हो, म पनि समारोह समितिको एउटा अङ्ग हो, सकेवा पर्व 2023 को अङ्ग हो, म जान पर्छ अनि मैले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना लिएर म आज मनभित्रबाटै म उपस्थित भएको छु र तपाईँहरूले मलाई निम्तो दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक
अनि पर्यटकहरुको आगमनले मन मोहक छ भन्ने प्रमाण दिएको छ जुन कुरा हामी सबैलाई मात्र थाहा छ बागिरहेछन् भलै हामी विभिन्न धर्म मान्ने भए पनि हामी ईश्वरमा आस्था र विश्वास राख्ने सिकिने हो हाम्रोमा एउटा धर्मका अनुयायीहरूले अर्को धर्मलाई त्यति नै सम्मान अनि सम्मान अनि आदर गर्ने संस्कार हामीमा सिक्किमेमा छ धर्म शब्दलाई हेर्दा दुई अक्षरले मात्रै बनेको छ तर यसको फाट व्यापक रहेको छ कर्तव्य अहिंसा सदाचार सद्गुण न्याय जस्ता विभिन्न पर्याय र अर्थ छन् धर्मका विद्वानहरूले धर्मलाई धारण गर्नुको अर्थ दिएका छन् त्यसको अर्थ हो हामी जुन कुरालाई संस्कारलाई तथा संस्कृतिलाई धारण गर्छौँ मानव त्यही हाम्रो धर्म हो शास्त्रमा जनाए अनुसार धर्म भन्नाले आफूभित्रको गुण पनि बुझिन्छ जस्तै आगोको धर्म हो तातो हुनु हो पानीको धर्म तरलता हो धरतीको धर्म सहनशीलता हो भने आकाशको धर्म अनन्त हो मान्छेको धर्म चाहिँ आफू सन्तुलनमा रहेर अरूको सेवा गर्दै यो मानव चोलाबाट परमात्मालाई प्राप्त गर्नु हो भनिन्छ धेरै पढेर मात्र मानिस धार्मिक बन्दै उसको गुणलाई लिएर पनि हेर्नुपर्छ आज सिक्किममा यस्ता धार्मिक व्यक्तित्वहरूको कमी छैन हामी मन्दिर गुम्बा गिर्जा आदि सबैलाई सम्मान गर्छौँ हामी भित्र विभिन्न संस्कार छन् विभिन्न सभ्यता छन् विभिन्न पर्वहरू छन् अनि हामी तिनै पर्व संस्कार र सभ्यताको कारण पनि आफ्नो पहिचान बताउन सक्छौँ आज सिक्किममा हेर्दा गाउँ गाउँमा समाजहरू छन् गाउँको विकास गर्न संस्कार र सभ्यता बचाउन ती तमाम गाउँले समाजले गरेका कार्यको म प्रशंसा गर्न चाहन्छु अनि ती समाजहरूलाई हरदम हामी बचाउने कोसिस गर्छौँ उहाँलाई हामी सघाउने कोसिस गर्छौँ गाउँका ती समाजहरूले जोगाउन खोजेको सिक्किमेको संस्कारलाई सभ्यतालाई लिएर वर्तमान सरकार हर सम्भव सहयोग गर्न तयार छ अनि हामीले गरिरहेको हुन्छौँ जसरी हामी विभिन्न धर्मका अनुयायी छौँ त्यस्तै हामी विभिन्न पर्वहरूलाई लिएर पनि त्यतिकै अघि आएका छौँ जातीय पर्वहरूको विकास हुनुपर्छ भन्ने मेरो धारणा रहेको छ भने तर फुटेर होइन जुटेर विकास गरौँ हामी फुट्यौँ भने हाम्रो सभ्यतालाई हानि पुग्छ हामी आपस्तमा तोड्यौँ भने हाम्रो संस्कृति विलुप्त बनेर जान्छ हाम्रा पूर्वजहरूले निर्माण गरेर विरासतको रूपमा हामीलाई जिम्मा दिएका सभ्यता र पर्वहरू मासिन सक्छ आज हामीले जोगाएर राख्न सकेनौँ भने भोलिको पिँढी दिशाहीन हुनेछन् भन्ने लाग्छ हाम्रोमा जातिगत खानपिन छ हाम्रोमा जातिगत आफ्नै रीतिरिवाज परम्परा भाषा वेशभूषा छन् हाम्रोमा पूजा गर्ने आफ्नै विधिहरू छन् यी सबै बचाएर लाने कर्तव्य हाम्रो हो एकले अर्कालाई सहयोग गरेर अघि बढाउ भन्ने आह्वान सम्पूर्ण
आदरणीय सिक्किमेली जन समुदायमा म आज म यस पर्वमा गर्न चाहन्छु। दसैँ तिहार क्रिसमस लोसुङ नामसुङ लोसार सोनाम लोसार सेदल पिटर सागादावा तीज इन्द्र जात्रा सकेवा चासोक तोङनाम पुगल परिम बराही मिजुङ तमु लोसार आदि जस्ता अनेकौँ पर्व चाडहरू भएकै कारण हामी धनी छौँ, खुसी छौँ अनि गर्व गर्दछौँ। हाम्रोमा ऋतु पिछेका चाड छन्, थुम्के पिछेका चाड छन्। हामी प्रकृति पूजा भएकोले हाम्रा पर्वहरू वैज्ञानिक दृष्टिकोणबाट अर्थपूर्ण छन्। यस्ता पर्वहरूलाई बिथोल्ने प्रयास भए त्यो प्रकृति विरोधी अनि मानव आस्थाको विरुद्ध मानिन्छ। चाडपर्व संस्कार संस्कृति आस्था विश्वास धर्म आदि राजनीतिभन्दा धेरै माथिका विषय हुनाले यसलाई कुनै पनि राजनीतिक व्यक्तिले आफ्नो राजनीतिक स्वार्थको निम्ति धमिलाउने तोड्ने या बुझाउने प्रयास गर्नु भनेको एउटा नराम्रो आचरण हो। कुनै पनि पर्व धर्म आस्था र विश्वासमाथि सत्ताको लोभमा परेर विभाजन गर्नु हुँदैन। म चाहन्छु कि धर्ममा साहित्यमा सामाजिक कार्य पर्व र पूजाहरूमा राजनीति पस्नु हुँदैन, जसको कारण आपस्तमा दुर्भावको सृजना हुन्छ, मन निकाल हुन्छ। आज विश्वमा पनि त्यही धर्ममा राजनीतिको अनावश्यक प्रवेश भएकै कारण अशान्ति भएको हामी अनुभव गर्छौँ अनि हामीले देखिरहेका पनि छौँ। म भन्न चाहन्छु धर्ममा राजनीति होइन, तर राजनीतिमा धर्म चाहिँ अवश्य हुनुपर्छ, किनभने यो अहिलेको समयको माग पनि हो। सिक्किमेहरूको सुख शान्ति र समृद्धिलाई राजनीतिको कारण बिथोल्ने काम गरिदिनु हुँदैन भन्ने आह्वान सबै पोलिटिसियनहरूलाई म भन्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। आज हामी राई जातिको महान पर्व सकेवामा उपस्थित छौँ। उधौली र उभौली गरेर दुईचोटि मानिने गरिन्छ सकेवा। यसलाई हर्षका साथ मनाऊ अनि चाड पर्वहरूको मार्फत हाम्रो सांस्कृतिक सम्प्रदायिक सद्भावना अनि आपसी सम्बन्धलाई अझै दह्रिलो बनाऊ भन्ने म तपाईँहरू सबैजनालाई आह्वान पनि म भन्न चाहन्छु। आज हामी सबै यहाँ भेला भएको छ, हामी विभिन्न समुदायबाट भेला भएका छौँ, तर आज किन भेला भएको छ? यो आज सकेवा पर्व हो, एउटा राई समुदायको सिक्किमको बहुसङ्ख्यक राई समुदायको एउटा पर्व हो भनेर हामी एउटा सिक्किमेको पर्व मनाउनको निम्ति हामी भेला भएको छ, न त कुनै एउटा समुदायको होइन। अनि हामीले कहिले पनि कुनै पनि समुदायको पर्वलाई उहाँहरूको पर्व हो यो त मेरो पर्व होइन भन्ने सोच राख्न हुँदैन। कुनै पनि सिक्किमे जातिभित्र परेको पर्वहरूलाई हामीले सोच्नुपर्छ, यो त हाम्रो पर्व हो, यो त मेरो पर्व हो, यो त सिक्किमेको पर्व हो भनेर हामीले सोच्नु सक्नुपर्छ। अनि आजको 21औँ शताब्दी भनेको वैज्ञानिक युग हो, आज 21औँ शताब्दी भनेको संसारलाई विश्वलाई गोजीमा बोकेर हिँड्ने तपाईँको आजको समय हो भनेको। यो समयमा पनि धर्मभित्र राजनीति गर्नु, जातिभित्र राजनीति गर्नु सुहाउँदैन, आज भन्नु भने सुहाउँदैन। आज विभिन्न त्यस्ता उदाहरणहरू छ कि आज हामी खुलेर अघि आउनुपर्छ अनि आफ्ना जातीय समुदाय सँगसँगै अरूलाई पनि डोराएर अगाडि लानुपर्छ भन्ने सोच राख्ने आज समय हो। र आज हामी सिक्किमेहरूले सबैले यस्तै सोच राख्यो, आज सकियो पर्व हामी सबैको पर्व, भोलि तमु लोसार सबैको पर्व, बाराही मिजुङ सबैको पर्व, लोसुङ सबैको पर्व, नामसुङ सबैको पर्व भनेर भोलि हामी सबैले सोच्यौँ भनेदेखि कुनै प्रकारको मतभेद पैदा हुँदैन अनि त्यति बेला
सिक्किमले महसुस गर्नुपर्ने सुख शान्ति अनि सुनौलो सिक्किम हामीले महसुस गर्न सक्छ। तर मैले मेरो लागि मात्रै सोच्छु, मैले म भनेर मात्रै सोच्छु, अनि मैले मेरो लागि मात्रै सोच्छु, मेरो लागि मलाई भन्ने सोच्यो भने, अनि सबैले यस्तो सोच राख्यो भनेदेखि हामी कहिले अघि सबै अगाडि बढ्ने। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, म होइन हामी भएर बाँच्न सिकौँ, मलाई होइन हामीलाई भन्न सिकौँ। यो खालको धारणा साँच्चै भन्नु है, हामीले यसलाई हामी अगाडि सोचेर अगाडि बढ्यौँ भनेदेखि सिक्किम साँच्चै नै अगाडि बढ्नेछ। र अरू राज्य भन्दाखेरि सिक्किम धेरै कुराहरूमा अघि भएको तपाईँहरूलाई है थाहा भएकै कुरा हो। र आज साँच्चै मलाई कसैले सोधिहाल्यो है, म यो पक्का हो, म जन्मले म तामाङ हो है, म तामाङभित्र परे, तामाङ जातिभित्र परे, गोलेभित्र परे, तामाङ पनि गोलेभित्र परे। र मलाई कसैले सोध्यो तिम्रो जात के हो भन्दाखेरि, मेरो जात त मानव हो नि, म मान्छे हो, पहिले मान्छे हो त्यसपछि त मेरो जात आयो, म मान्छे हो। मलाई कसैले सोध्यो भने तिमी के हो भने, मेरो जात मान्छे, अनि तिम्रो धर्म के हो भने सोध्यो भने, मेरो धर्म मानव सेवा हो है, म मानिसलाई सेवा गर्छु, मेरो सबभन्दा ठुलो कुरा हो है। अनि तिम्रो सिमाना के हो, सेवाको सिमाना कहाँ छ, कहाँसम्म हो है, तिम्रो बााउन्ड्री कहाँ हो, समष्टि स्तरीय, राज्य स्तरीय भनेर सोध्छ भनेदेखि म के भन्न चाहन्छु भने, मेरो विश्व स्तरीय, म विश्वमा नै म सेवा गर्न सक्छु है, मलाई सेवा गर्नको लागि कुनै पनि त्यस्तो बााउन्ड्री दिएको छैन। त्यसले गर्दा हामी सबैजनाले यो खालको विचारलाई अगाडि बढायो भनेदेखि हामी सबैजना खुसी खुसी बाँच्न सक्छौँ, खुसी खुसी हामी अघि बढ्न सक्छौँ भन्ने म भन्न चाहन्छु। तपाईँले मलाई हेर्नुहोस् न, आज म तपाईँहरूको समक्षमा उभिएको छु है, तपाईँले मेरो अनुहारलाई हेर्नुहोस् त, तपाईँले मेरो अनुहारबाट मलाई जातीय छुटाउन सक्छ न भन्नुहोस्, मेरो अनुहारलाई हेर्नुहोस्, अनि अनुहारले हेरेर होइन यो त यो जाति रहेछ भने तपाईँले छुटाउन सक्नुहुन्न, कसैलाई पनि छुटाउन सक्दैन, किनभने पहिला त मानव हो नि, मान्छे भएर हामी जन्म्यौँ, त्यसपछि आफ्नो आफ्नो है तपाईँको आस्था अनुसार आफ्नो आफ्नो प्रकारले हामी जातीयमा छौँ। त्यसले गर्दा म तपाईँहरू सबैजनालाई भन्न चाहन्छु कि सिक्किमलाई साँच्चै अघि बढाउनु छ भनेदेखि, अनि सिक्किमलाई सुनौलो बनाउनु हो भनेदेखि, हाम्रो मन विचार सबैको मिल्नुपर्छ, एकाअर्कामा हामी सहयोगको है हातहरू बढाउनुपर्छ, र विभिन्न विभिन्न सङ्गठनहरूलाई अगाडि बढाउनका लागि धेरै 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 त्यस्ता व्यक्तित्वहरूको है उहाँहरूको सहयोगको कारणले गर्दा नै अगाडि बढ्न सक्छ। आज हेर्नुहोस् त अखिल किराँत राय सङ्घ आज यहाँ पुगेको छ, अनि यो सङ्घलाई जति बेला सुरु गर्यो त्यति बेला कति कठिनाइहरू थियो होला है, त्यो कठिनाइहरूलाई पनि पन्साएर उहाँहरूले है है पहिला एक दुई भयो होला, त्यहाँदेखि है तपाईँको सौ भयो होला, सौदेखि हजार भयो होला, हजारदेखि लाख भएर, त्यो प्रकारले आज ती सङ्गठनहरूलाई पनि विभिन्न सङ्गठनहरूलाई पनि आजसम्म यसरी लाइ पुर्याउने जति पनि छ, अखिल किराँत राय सङ्घ सिक्किमको है सिक्किमलाई यहाँसम्म ल्याइ पुर्याउने सम्पूर्ण संस्थापक सदस्यहरूलाई पनि म आज यो अति नै महत्त्वपूर्ण दिनमा म सम्झना गर्न चाहन्छु, उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा आज यो संस्था यो सङ्गठन अखिल किराँत राय सङ्घ सिक्किम आज बलियो भएर गएको छ, र आज वर्तमान सरकार 2019 सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार गठन भएपछि हामीले हरेक संस्थाहरूलाई हरेक जातीय सङ्गठनहरूलाई हर सम्भाव सघाउने कोसिस गर्दैछु। हामीले कसैलाई पनि कसैलाई काखा गरेको छैन, हामीले एक नासमा हामीले उहाँलाई सहयोग गरौँ। र मेरो विचार जहिले पनि हुन्छ, सङ्गठनलाई कसरी मजबुत बनाउने, कसरी यो एउटा सङ्गठनलाई अगाडि बढाउँ, कसरी हाम्रो अखिल राय किराँत राय सङ्घ सिक्किमलाई कसरी हामी सघाउन सक्छौँ, कसरी हामी अल सिक्किम गुरुङ एसोसिएसनलाई सघाउन सक्छौँ, कसरी हामी है बिएल कम्युनिटीलाई सघाउन सक्छौँ, कसरी सेड्युल कास्ट सङ्गठनलाई सघाउन सक्छौँ, हरेक सङ्गठनलाई जातीय सङ्गठनलाई सरकारको कुन प्रकारको सहयोग चाहिन्छ त्यो सहयोग गर्नका लागि हामी तयार छौँ, अनि हामीले गरिरहेका छौँ। र हरेक समुदायको
जातीय पर्वहरुमा उहाँहरुको निम्तो है पाएर हामी हरेक सम्भव भयो भने समय मिल्यो भने कोही बेला समय मिल्दैन कुनै पनि जातीय संगठनले बोलाएको कार्यक्रममा जान सक्दैन किनभने समयको कारण तर सिक्किममा म छु भनेदेखि मैले मेरो कुनै प्रकारको त्यस्तो महत्त्वपूर्ण कार्यक्रम छैन भनेदेखि म हरेक कुराका कार्यक्रममा म उपस्थित हुन्छु जसरी आज तपाईँले मलाई बोलाउनु भयो अखिल किराँत राय सङ्घ सिक्किमको तत्वावधानमा सम्पन्न भइरहेको 2023 को सकेवा पर्वमा तपाईँले मलाई निम्तो दिनुभयो म सहर्ष तफरको है निम्तोलाई स्वीकारेर म सँगसँगै मेरो परिवार म आज उपस्थित भएको छु तपाईँलाई मैले अघिबाट मैले धन्यवाद दिएँ भनेदेखि 29 तारिकको दिन तपाईँको हाम्रो गुरुङ समुदायको पवन लोसार बुर्तुकमा तपाईँको भव्यताको साथ मनाइँदैछ उहाँले मनाउनु हुँदैछ त्यो समारोहमा पनि म जान्छु म हर्षबाट है म खुसी खुसी जान्छु म करले होइन तर मनभित्रबाट गएर उहाँको एउटा सदस्यको रूपमा म काम गर्छु यही कुराहरू आज हामीले गरेका छौँ र हामीले कसैलाई पनि त्यो नजरले हेरेका छैनौँ होइन यो संस्था यस्तो होइन त्यो संस्था यस्तो भनेर कहिले पनि हेरेको छैन हामी त्यो सबैलाई कुरालाई हटाएर संस्था एक हुनुपर्छ अनि जहिले पनि कुनै पनि जातीय सङ्गठनको कार्यक्रम हुँदाखेरि हामीले कहिले पनि राष्ट्रियकरण गरेको छ कहिले पनि फलाना मात्रै आउनुपर्छ पार्टीको मात्रै आउनुपर्छ आज हामी सरकारमा छौँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ आज एसकेएमको सरकार छ हामीले कहिले पनि भनेको छैनौँ एसकेएमको झन्डा लगाएर सकेमा आउनुपर्छ भनेको छैन अनि कहिले पनि चासो तमनामको पर्वमा झन्डा लगाएर मात्रै आओ भनेको छैन उहाँले कहिले पनि श्रीजङ्गको पर्वमा झन्डा लगाएर मात्रै आउनु भनेको छैन हामीले त्यसलाई मुक्त स्वतन्त्र बनाइदिएको छौँ झन्डा नलाइकन सबै पार्टी भनेको त आफ्नो आफ्नो हुन्छ है एउटै समुदायभित्र एउटै पार्टीमा हुन्छ भन्ने होइन विभिन्न पार्टीहरूमा हुन्छ जस्तै तामाङभित्रबाट विभिन्न पार्टीमा छ जस्तै राई समुदायबाट पनि विभिन्न पार्टीमा छ अनि गुरुङ समुदायबाट पनि विभिन्न पार्टीमा छ पार्टी भनेको आफ्नो सोच हो आफ्नो मन हो तर समुदाय जातीय सङ्गठन भनेको एउटा हो नि एउटा हो त्यसले गर्दाखेरि त्यो आउँदाखेरि सबैले यो मेरो हो भन्नुपर्छ यो हाम्रो हो भन्नुपर्छ होइन यो त फलानाको पो हो यो त रुलिङ पार्टीको भन्नु मिल्दैन यो रुलिङको पनि हो यो अपोजिसनको पनि हो सबैको हो अखिल किराँत राय सङ्घ सिक्किम भनेको यो रुलिङको पनि हो यो अपोजिसनको पनि हो सारा सिक्किम राई समुदायको यो सङ्गठन हो नि त हो त्यसले गर्दा यसलाई राजनीतिकरण गर्नु मिल्दैन अनि हामी पनि अघि राजनीतिक सचिव मुख्यमन्त्रीको राजनीतिक सचिवले भनेको जस्तै हामी पनि 2009 2019 हामी विपक्षीमा बस्यौँ तर हामीले राजनीतिकरण गरेन किनभने राजनीतिकरण गऱ्यो भनेदेखि भोलि जातीय सङ्गठन बिथुलेर जान्छ गर्नु हुँदैन यसलाई अलग्गै राख्नुपर्छ स्वतन्त्र रूपमा सोच्नु सक्ने एउटा संस्था बनाउनुपर्छ अनि कुनै पनि संस्थाको आज जातीय सङ्गठनको है कुनै पनि चुनावमा कहिले पनि सरकारबाट हस्तक्षेप भएको छैन किनभने जातीय सङ्गठनको अगुवा भनेको त्यो व्यक्ति हुनुपर्छ जुन व्यक्तिले त्यो सङ्गठनलाई त्यो जातीय सङ्गठनलाई अगाडि पुर्याउने व्यक्तिले राख्नु पऱ्यो नि सरकारले भनेको राख्यो भोलि कसैले है हस्तक्षेप गरेर राख्यो भने नपुर्याउन सक्छ त्यसले गर्दा भोलि सङ्गठनलाई मजबुत पार्ने एउटा व्यक्तित्व हुनुपर्छ अनि हामीले कहिले पनि इन्टरफेयर हामीले गरेका छैनौँ र आज तपाईँलाई थाहा छ सिक्किम म त हेर्नुहोस् म सर्वधर्म मान्ने म व्यक्ति हो अनि सर्व जातीय मान्ने म व्यक्ति हो है आज हेर्नुहोस् म सबै धर्मलाई त्यतिकै मान सम्मान गर्छु अनि जति पनि सिक्किमभरिका जातीय समुदायलाई म त्यतिको नै इज्जत गर्छु त्यति नै म माया गर्छु अनि सरकारको तर्फबाट जति नै सहयोग गर्नुपर्ने म त्यति नै गर्छु मेरो कुनै प्रकारको त्यस्तो कमी एउटालाई ज्यादा भन्ने छैन तपाईँलाई थाहा छ हिजो चाहिँ भर्खरै हाम्रो राज्य सिक्किममा 14 His Holiness दलाई लामा आउनुभयो उहाँले हामी सबै सिक्किमे भाषीलाई उहाँले हामीलाई आशीर्वाद दिनुभयो त्यसपछि हामीले जोरथाङमा 9 दिवसीय विश्व शान्ति महायज्ञको आयोजन गर्यो करिब 500 जना जस्तो हाम्रो अति आदरणीय पण्डितहरू है स्वामीजीहरू आएर उहाँले गर्यो अनि भगवत महापुराण 5
500 भन्दा पनि बेसी चाहिँ अब हाम्रो पण्डितहरु आएर गरे भने देखि हिजो भर्खरै हिजस्ति भर्खरै तपाईँको डाक्टर पल दिनकरण पनि उहाँ आउनु भयो उहाँले कसैलाई म फलानामा दिन्छु उहाँ आएर म उहाँले कहिले पनि भन्नु भएन कि म चाहिँ खालि क्रिस्ट समुदायलाई मात्रै दिन्छु है अरूलाई म दिन्दिनँ भन्नु भएन उहाँले अनि हिज होलिनेसले पनि आएर म त खालि बुद्धिस्टलाई मात्रै दिन्छु भन्नु भएन उहाँले उहाँले सबै सबै सिक्किमेहरूलाई आशीर्वाद दिएर जानुभएको छ भनेदेखि हामी यो प्रकारले चल्यो र सिक्किम हामी साँच्चै भन्नु भने हामी सबै कुराहरूमा धनी छौँ हामी सबै कुरामा हामी संस्कृति हेरौँ हाम्रो भाषा हेरौँ आज राई समुदायको कुरा गर्ने राई समुदाय कति भाषामा धनी छ भन्नुहोस् त आफ्नो आफ्नो तपाईँको है तपाईँको आफ्नो आफ्नो भनौँ न है राई जातिमा थुप्रो है थरहरू छ अनि यो थरको पनि आफ्नो आफ्नो भाषा छ कति धनी छ भन्नुहोस् त आज कुलुङको आफ्नो भाषा छ आज खालिङको आफ्नो भाषा छ आज बान्तवको आफ्नो भाषा छ आज सामसुरानको आफ्नो भाषा सबै हेर्नुहोस् त आज कति नम्बरको भाषा छ भन्नुहोस् त आज यो धनीको यो प्रतीक हो नि भाषा संस्कृति आज कल्चरमा तपाईँ कति धनी छ अनि यो यो कल्चर भाषा साहित्य सबै भाषालाई बचाउनको लागि त तपाईँहरू एकजुट हुनु पऱ्यो नि तपाईँहरूमा एकता आउनु पऱ्यो नि मन मिटाउ आउनु पऱ्यो आफ्नो आफ्नो राजनीतिक प्लेटफर्म छ है आफ्नो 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 इन्डिपेन्डेन्ट सोच हो पोलिटिक्स भनेको आफ्नो जो पनि पार्टीमा है कोही घरमा एउटै घरमा त बाउ अर्कोतिर आमा अर्कोतिर हुन्छ बाउ एउटा पार्टीमा आमा अर्को पार्टीमा हुन्छ अनि छोरा अर्को पार्टीमा आमा अर्को पार्टीमा हुन्छ तपाईँलाई थाहा छ त्यो आफ्नो आफ्नो स्वतन्त्र सोच हो तर आफ्नो जातीय भाषा संस्कृति सहायतालाई विकास गर्नको निम्ति चाहिँ सबै एक हुनुपर्छ अनि सबै एक भएर अगाडि बढ्नुपर्छ अनि कसैलाई टाउको हालाहाल गर्नु पनि हुँदैन एकतामा जहिले पनि हामी बाँधिनुपर्छ भन्ने म तपाईँहरूलाई आह्वान पनि म गर्न चाहन्छु अनि विशेष गरेर म तपाईँहरूलाई भन्न चाहन्छु कि विशेष आज हामीले 4.5 वर्षको अवधिमा अनि यो 4.5 वर्षको अवधिमा पनि करिब करिब 2020 अनि 2021 तपाईँलाई थाहा छ वैश्विक महामारीको कारणले गर्दा हामीले गर्न चाहेर पनि कति कुराहरू गर्न सकेनौँ तर पनि हामीले आज भन्नुपर्दाखेरि मैले सबै समुदायको भन्नु मिल्दैन होला तर आज यो तपाईँको सत्य पर्व भएकोले गर्दाखेरि राई समुदायको एउटा महान पर्व भएकोले गर्दाखेरि मैले एसोसिएसन लागि मैले कति काम गरेँ भनेर म भन्न चाहन्छु आज यहाँ आउनुभन्दा अघि यो सत्य पर्व 2023 आधिकारिक सुरु हुनुभन्दा अघि हामीले नाम्ची सिङ्गिताङ निर्वाचन क्षेत्र अन्तर्गत हामी कोपचेममा राई किङको विधिवत शिलान्यास हामीले गरेर आएका छौँ विशेष गरेर करिब करिब 8 करोडको ल्यागतमा अब त्यहाँ निर्माण भइरहेको छ अनि विशेष गरेर त्यो निर्माण गर्नको निम्ति है मान्छेको यति ठुलो डिल हेर्नुहोस् त निर्माण गर्न पहिला हामी सरकारले त सेङ्सन गर्ने हो सरकारले हामी धनराशि निर्माण गर्नको लागि दिने हो तर यो निर्माण गर्नको लागि है जुन भूमि जुन जमिन चाहिएको छ अति आदरणीय हाम्रो एकजना है साहबले दिनुभयो उहाँको नाम के पो होला जमिन दिने हजुर बिबी राई है हाम्रो बिबी राईज्यूले आफ्नो जमिन यति राम्रो जमिन अब नाम्ची त यो त अर्बन एरियाभित्र पर्छ तर अर्बन एरियाको भ्यालु यति ज्यादा छ तर त्यसको बावजुद पनि उहाँले ठुलो हृदय गरेर यो राइकिम बनाउनुको नाम निम्ति उहाँले कोपचेमा उहाँले जमिन दिनुभयो म सबैभन्दा पहिला उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट अनि तपाईँ सबैजनाले उहाँलाई ताली बजाएर है उहाँलाई धन्यवाद दिनुहोस् किनभने यो ठुलो कुरा हो र हामी यहाँ आउनुभन्दा अघि यो यहाँको आधिकारिक कार्यक्रम सुरु हुनुभन्दा अघि हामीले विधिवत रूपमा शिलान्यास कार्यक्रम पनि राख्यो राई दिनको अनि त्यस प्रकारले म विशेष गरेर तपाईँलाई धेरै धेरै बधाई दिन चाहन्छु अखिल किराँत राई सङ्घ सिक्किमका सम्पूर्ण पदाधिकारीलाई म धेरै धेरै बधाई दिन चाहन्छु किनभनेदेखि राङ्कामा निर्माण भएको कार पारोङ साप्तेन माङखिम आज पूर्ण रूपले निर्माण भएर विधिवत उद्घाटन भएर आज यति राम्रो सञ्चालन है भइरहेको छ अनि अब उहाँहरू आफ्नो खुट्टामा यो पारोवाङ साप्तेन माङखिम आफ्नो खुट्टामा उभिएको छ उहाँहरू अब कसैलाई पनि भोलि रिपेयरिङ गर्नु पर्ने पैसा माग्नु पर्दैन आज उहाँले यति राम्रो प्रकारले अर्गनाइज गरेर आज उहाँले करिब करिब सालमा 35 लाख रुपियाँको उहाँहरूले आम्दानी गर्छ अनि त्यसमा लाइब्रेरी रिसर्च सेन्टर सँगसँगै धेरैजना
है हमारे राय समुदाय को भाई बहनी ने सीक्ने मौका पाया वहां ने नौकरी भी पाया वहां लिने होना अब वहां दिने भैस इसलिए फिर वहां धेरै धेरै बधाई दिन चाहन्छु। अनि विशेष गरेर अर्को परेङ्गौ तपाईले परेङ्गौ भन्न साथ सबैभन्दा पहिला राय समुदाय को भाषा त्यहीबाट सुरु भयो एउटा इग्रा को घर बड़ सुरू भएको मलाई थाहा छ किनभने त्यति बेला म च्याखुङ निर्वाचन क्षेत्र को विधायक थे। च्याखुङ र रिन्चेबुङ चाहिँ तपाईको बाउंड्री एरिया हो सीमा पर्छ त्यसै गर्दा एकदमै दुःख गरेर तीन काका है हाम्रो बुढा पाकाहरूले विशेष गरेर राई समुदाय का बुजुर्गहरूले त्यो स्कुललाई सुरु गरे अनि सुरु गरेर त्यहीबाट भाषा को डेवलपमेंट भयो भनौँ मलाई वहाँबाट सुरु भएर विभिन्न जगह सिक्किमको विभिन्न जिल्लाहरूमा सुरु भयो विभिन्न गाउँहरूमा जिल्ला सुरु भयो अनि विभिन्न शिक्षक शिक्षिकाको नियुक्ति भयो हुँदै गयो अनि जब हामी सरकारमा आएपछि त्यति बेला प्राय प्राय कोभिड गएको थिएन कोरोना पनि गएको थिएन र 2021 को सायद होला 2021 को होला है तपाईको सकेवा उहाँहरू आउनुभयो र उहाँले मैले भन्दाखेरि है मैले सोध्यौँ यसपालि हामी सकेवा मनाउँदैछौँ भनेर आउँदाखेरि मैले भन्यो त्यसो भए यसपालि सकेवा किन उहाँ नमनाउने हो परेङ्गौमा किन तपाईँहरूको एकदमै पुरानो स्कुल त्यहाँ छ लु मनाऊ म पनि आउँछु त्यो जग्गामा भनेर भनेपछि उहाँहरू सबै है अखिल किरा राई सङ्घ सिक्किमको तत्वधानमा त्यहाँनिर तपाईँको सकेवा पर्व है आयोजना भयो अनि आएपछि त्यहाँनिरको स्कुल हेरे अनि हेरेपछि मैले त्यही सकेवा पर्व नाममा नै मैले घोषणा गरेका थिएँ कि राई ल्याङ्ग्वेज एन्ड कल्चर रिसर्च सेन्टरको निर्माण हुनुपर्छ हामी निर्माण गर्छौँ भनेर हामीले भनेको थियो अनि किरात राई मान्थिक पनि बनाउनुपर्छ भनेर मैले घोषणा गरेको थियो अनि किरात राई मनोकामना गुफा त्यहाँ एउटा गुफा छ जहाँनिर मनोकामना मनको कुरा लिएर इच्छाहरू त्यहाँनिर प्रकट गऱ्यो भने प्राप्त हुन्छ भन्ने एउटा विश्वास छ मलाई पनि विश्वास छ म पनि धेरैपल्ट गएको अनि त्यो गुफाको निर्माण हुनुपर्छ भनेर है मैले घोषणा गरेँ आधिकारिक घोषणा गरेँ अनि घोषणा गरेपछि हामीले घोषणा मात्र होइन हामीले सरकारबाट धनराशि छुट्याएर है सेन्सन गरेर आज एकजना डिके राई भाइ त्यहीँको परेगाउँकै हाम्रो भाइ डिके राईले त्यसको निर्माण कार्य गर्दैछ 70% कम्प्लिट भएको छ अनि 30% मात्रै तपाईँको बाँचेको छ हामी यसलाई तुरन्त सकेर हामी सम्पूर्ण सिक्किममै राई जातिलाई यो हामी जिम्मा दिन्छौँ यो तपाईँहरूको सम्पत्ति हो यो जुग जुगको सम्पत्ति हुनेछ अनि सधैँको निम्ति आज हेर्नुहोस् त राई ल्याङ्ग्वेज कल्चर सेन्टर त्यहाँ रिसर्च सेन्टर पनि बन्नेछ अनि किरात राईको मान्थिम बन्नेछ अनि सँगसँगै मनोकामना गुफा है किरात राई मनोकामना गुफा हामीले 20 करोडभन्दा ज्यादाको सेङ्सन गरेको छ। त्यस्तै प्रकारले दलपचन्दमा मान्थिमको अघि नै कुरा भयो हामीले दलपचन्दमा पनि निर्माण गऱ्यौँ अनि दुम्सेमा तपाईँको हामीले एकेआरएसको जो हेड अफिस छ निर्माण भएको छ उद्घाटन भएको छ मलाई बडा खुसी लाग्छ किन अब उहाँले एउटा पर्मिनेन्ट अफिस पाउनुभयो अब यताउति होटेलतिर गएर यहाँ गर्नु पर्दैन अनि त्यहाँनिर टिचिङ पनि हुन्छ त्यहाँ धेरै कुराहरू सिकाइन्छ अनि रोदुङकिम है रोदुङकिम बैगुनेमा छ अनि त्यो रोदुङकिमको जमिन हाम्रो केएस सरले केएस राईज्यूले दिनुभएको उहाँ सोरेङको हुनुहुन्छ आज उहाँ सम्मानित भन्नुभयो उहाँलाई सही उहाँले गरेको हो उहाँले दिएको है तपाईँको आफ्नो समुदायलाई दिएको है जुन योगदान छ त्यसमा कमी होला आजको सम्मान तर पनि एउटा उहाँलाई रिकग्नाइज गर्नुभयो तपाईँले अखिल किरा राई सङ्घले रिकग्नाइज गर्नुभयो उहाँले जमिन दिएको म त्यति बेला विधायक थिएँ अनि त्यति बेला है रोदुङकिमको निर्माण भएको तर रोदुङकिमलाई हामी फेरि रिमोडलिङ गरौँ है यसलाई अझै नयाँ बनाऊ राम्रोभन्दा राम्रो बनाऊ भनेर त्यसको पनि काम चलिरहेको छ करिब करिब 10 करोडभन्दा ज्यादाको लागतमा छ हामी तुरन्त यो पनि हामी काम गरिदिन्छौँ अनि त्यस्तै प्रकारले धेरै कुराहरू है हामीले गऱ्यौँ र थुप्रो कुराहरू थुप्रो विभिन्न निर्वाचन क्षेत्रमा हामीले गऱ्यौँ अनि जुन कुरा तपाईँहरूलाई मात्रै होइन खालि हामीले गरेको कुरामा तपाईँहरूलाई मात्रै नाफा हुने होइन है तपाईँको जुन चाहिँ राङ्कामा छ है पारोलाङ साथै मान्थिम त्यो उहाँहरूको लागि मात्रै होइन हामी पनि गएर कुनै पनि मिटिङ गर्नु पऱ्यो कुनै पनि सभाहरू गर्नु पऱ्यो पायो नि हाम्रो सिक्किमभित्र भएको प्रपर्टी हामी सबैको हो
त्यसले गर्दा कसैले पनि यो त फलाना रहेछ भने यो हाम्रो भनेर सोच्नुपर्छ। अनि सँगसँगै हामीले सरकारमा आएपछि विशेष गरेर है अब हामीले राई भाषालाई विकास गर्नु हो भने त टिचरको है तयारी गर्नु पर्यो, शिक्षक शिक्षिकाको नियुक्ति हुनु पर्यो भनेर हामीले शिक्षक शिक्षिकाको नियुक्तिमा पनि हामी प्रत्येक भाषाको शिक्षक शिक्षिकाको नियुक्तिमा पनि हामीले जोड दियौँ। र आजसम्म रेगुलर एपोइन्टमेन्ट है पिआरटी ल्याङ्ग्वेजमा राई ल्याङ्ग्वेजमा हामीले जम्मा 15 रेगुलर हामीले गरेका छौँ। अनि पिआरटी राई ल्याङ्ग्वेजमा प्राइमेरी टिचरमा ग्रेजुएट टिचरमा 3 रेगुलर भएको छ। अनि इन्स्ट्रक्टर भनेर 21 हामीले रेगुलर गरेका छौँ। अनि एडहक एपोइन्टमेन्टमा हामीले जम्मा प्राइमेरी राई ल्याङ्ग्वेज टिचरमा 54 हामीले एडहकमा हामीले लगाएको छौँ। अनि ग्रेजुएट टिचरमा 8 अनि एसिस्टेन्ट टेक्स्टबुक अफिसरमा 2 हामीले लगाएको छौँ। र यस्तो प्रकारले 11 र 12 पनि अब पढाउनको निम्ति यसको है प्रोसेस है अन्डर प्रोसेस छ। अनि यसलाई सिबिएसईमा मान्यता दिएर अब हामीले 11 र 12 पनि पढाएर यसलाई हामी कलेज लेभलमा जाने सोच राख्नुपर्छ। अनि सरकारले हरदम कोसिस गरेर हर कसरी चाहिँ हाम्रो विभिन्न भाषाहरूलाई हामी कलेज लेभलमा पुर्याउने भन्ने सोच राखेर हामीले काम गर्दैछौँ। तर भाषा लेख्ने किताब लेख्ने जति पनि सहायता लेख्ने चाहिँ तपाईँहरूको जिम्मेवारी हो है, राई समुदायभित्र भएका बुद्धिजीवीहरूको जिम्मेवारी हो। आज पनि धेरैवटा तपाईँ किताबहरूको विमोचन भयो अनि सँगसँगै क्यालेन्डरको पनि विमोचन भयो। यो कुराहरूले गर्दाखेरि अब साँच्चै नै तपाईँहरूको भाषा तपाईँहरूको साहित्य है विकासको मार्गमा अघि बढिरहेको छ। यसको लागि म तपाईँहरू सबैजनालाई धेरै धेरै म बधाई पनि दिन चाहन्छु। र तपाईँहरूको यो अति नै है महत्त्वपूर्ण पर्व है, यो एकदमै पवित्र पर्व भनौँ। अनि यो पवन अवसरमा म तपाईँहरूलाई एउटा कुरा चाहिँ भन्न चाहन्छु कि हामी सबै मिलेर सिक्किमलाई अघि बढाउनुपर्छ। अनि सिक्किमलाई एउटा सुनौलो सिक्किम बनाउनुपर्छ। सिक्किममा कुनै प्रकारको मतभेद नहोस्, सबै जातिको पर्वलाई हामीले महसुस गर्न सकोस् कि यो मेरो पर्व हो, यो हाम्रो पर्व हो, हामी सबैको हो भन्ने चाहिँ राख्नुपर्छ। त्यसो हो भनेदेखि त हामीलाई सिक्किमेलाई कसैले पनि चलाउन सक्दैन। तर हामी जब चाहिँ विभाजन भयौँ, हामी जब डिभाइड हुन्छौँ है, हामी जात जातमा डिभाइड हुन्छौँ, भाषा भाषामा डिभाइड भयो भने त्यति बेला हामी कमजोर भन्छौँ, कमजोर हुन्छौँ। अरे कमजोर भए चाहिँ हामीले जसले पनि हेर्छौँ। त्यसले गर्दा हामी सिक्किमेहरू कहिले पनि कमजोर हुनु हुँदैन, हामी एकताको सूत्रमा बाँच्नुपर्छ। र विशेष गरी हामीले अरू पनि धेरै काम गऱ्यौँ, जस्तै तरुण दिप राई है आर्चरी एकाडेमी हामीले निर्माण गरेका छौँ, अरू थुप्रो कुरा छ। र अघि विशेष गरेर हाम्रो अति आदरणीय पूर्व विधायक अनि यस समारोह समितिका हाम्रो अध्यक्ष श्री भोज राईजीले एउटा है उहाँले एउटा प्रस्ताव राख्नुभएको छ कि राई समुदायको 2 सभ्यमा हुन्छ, एउटा उधौली एउटा है उधौली हुन्छ, एउटा उभौली एउटा उधौली हुन्छ। सायद यो पर्व हो यो आज हामी मनाउँदै गरेको सकेवा उभौली पर्व हो। यसमा त होलीकै गभर्मेन्टले दिएको छ, यो तपाईँको सरकारी विदा हो। तर उधौली पनि त्यतिकै मायने राख्छ है, त्यतिकै यसको आस्था छ। यसलाई चाहिँ है फुल होलिडे नभएर यसलाई रिस्ट्रिक्टेड होलिडेको रूपमा है तपाईँको डिक्लेयर गरिदियो भनेदेखि राम्रो हुन्छ। रिस्ट्रिक्टेड होलिडे भनेको अरू चाहिँ अफिस जानु पऱ्यो, तर जो जो मनाउने जो पनि राई समुदायकाहरू उहाँहरू छुट्टी बस्न सक्छन् भन्ने उहाँले कुरा राख्नुभयो। म यो कुरालाई सहर्ष स्वीकार गर्दै म हामी सरकारबाट म घोष्न चाहन्छु, आउने दिनमा तपाईँहरूको उभौलीको त भइहाल्यो, उधौली है सकेवालाई पनि हामी रिस्ट्रिक्टेड होलिडेको रूपमा हामी है यसलाई घोषणा गर्छौँ भन्ने म तपाईँहरूलाई आधिकारिक घोषणा गर्न चाहन्छौँ। अनि सँगसँगै तपाईँहरूको यस कार्यक्रमका मुख्य संरक्षक मुख्यमन्त्रीका राजनीतिक सचिवले एउटा बडा राम्रो प्रस्ताव उहाँले राख्नुभएको छ कि विभिन्न कुराहरू, किनभने हामीले कसैलाई अगाडि बढाउनेछ भने एउटा प्रोत्साहनको रूपमा है एउटा उदाहरणको रूपमा इक्जाम्पल रूपमा पनि काम गर्न सकिन्छ। जस्तो प्रकार विजयमणि थुलुङ साँच्चै हो है उहाँ प्रख्यात एउटा आर्टिस्ट हुनुहुन्छ है, उहाँ चित्रकार हुनुहुन्छ,
वहाँ को विजय मणि फुलुंग को चित्र हेरे हाई कति तब को लाखों में वृक्ष आज हाई तर अब यह प्रस्ताव आक सरकार में वहाँ ने प्रस्ताव राख्वि आज यह प्रस्ताव स्वीकार करते म सब सब सिक्किमे हाई मान सम्मान करते जति आर्टिस्टर जति चित्रकार चित्रकार मैं अस्ति एक पल्ट म जति बेला यो जी ट्वेंटी को कार्यक्रम हुँदै थियो अनि जी ट्वेंटी को कार्यक्रम हुँदाखेरि म त्यसै बाटोबाट पास भएर जान्दा गर्दाखेरि मैले एकदमै आश गरेको देखे भित्तामा है मैले मनाउँदै गरेको देखे मैले चिनेको अनुहार देखे मैले ठेक्क गाडी गरेर तिमी पनि आर्ट्स गर्छौ है तिमीले गर्दै रहेछ भनेर भन्दा गर्छौ भनेर बडा खुसी थियो। त्यसपछि उहाँको ग्रुपलाई मैले बोलाएर लो सरकारबाट तपाईँलाई आर्टिस्टहरूलाई चित्रकारहरूलाई म सघाउँछु भनेर मैले सघाइदिएँ उहाँलाई। करिब करिब सरकारको तर्फबाट मैले 10 लाख रुपियाँ चित्रकार गर्नेहरूलाई मैले सघाइदिएँ। मेरो प्रोत्साहन हो है उहाँलाई मैले हो त्यतिले नपुग्ला तर अहिले सरकारले पनि हामीलाई हेऱ्यो सरकारले पनि हामीलाई सहयोग गर्दो रहेछ भन्ने विचार त पैदा हुन्छ उहाँको पनि झन् जाँगर चल्छ भने मैले सहयोग गरेँ नपुग्ला त्यतिले। त्यसले गर्दाखेरि आज म सम्पूर्ण सिक्किमले है चित्रकारहरूलाई सम्मान गर्दै है आर्टिस्टहरूलाई सम्मान गर्दै म आज सरकारको तर्फबाट यो घोषणा चाहन्छु कि म विजय मणि थुलुङ आर्ट एकाडेमी कम आर्ट ग्यालेरीको म साँच्चै विधिवतमा तपाईँको यसलाई आधिकारिक म घोषणा पनि गर्न चाहन्छु अनि यो चाहिँ हामी यो सेक्टर चाहिँ जो चाहिँ विजय मणि थुलुङ है तपाईँको आर्ट एकाडेमी र आर्ट ग्यालेरी आर्ट ग्यालेरी भनेपछि खालि आर्ट मात्रै राख्ने हुन्छ तर एकाडेमी भनेपछि त्यहाँ सिक्ने कुरा पनि हुन्छ त्यहाँ सिक्न सक्छ धेरै अनुभव गर्न सक्छ अनि त्यो चाहिँ हामी आत्मनिर्भर रिसर्च सेन्टरको हामी निर्माण गर्दैछौँ है अनि हामी जति पनि पिएचडी गर्ने जति पनि विद्यार्थीहरूको लागि हामी सरकारले घोषणा गरेको छ अनि हामीले नोटिफिकेसन पनि निकालिसकेको छौँ त्यसको काम चलिरहेको छौँ चलिरहेको छ रिसर्च सेन्टर गर्ने अनि त्यही सेन्टरमा हामी यो है आर्ट कम आर्ट एकाडेमी कम आर्ट ग्यालेरी पनि हामी विजय मणि थुलुङको नाममा हामी क्रिएट गर्छौँ। यो कुरा आधिकारिक घोषणा गर्न चाहन्छु र विशेष गरेर 2023 राज्य स्तरीय सकिवा पर्वको आयोजक समिति अनि अखिल क्रीडा दाई सङ्घ सिक्किमलाई मेरो तर्फबाट मोरी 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 धन्यवाद दिन चाहन्छौँ अनि तपाईँहरू सबै सबै सबैजना सबैजनालाई एकपल्ट जो पनि यहाँ उपस्थित हुनुभएको छ उहाँहरू सबै सबैजनालाई मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अनि विशेष गरेर आज यस कार्यक्रममा सांस्कृतिक है तपाईँको कार्यक्रमहरू पनि छ अनि विशेष गरेर कल्चर कम्पिटिसन तपाईँहरूकै बिचमा सिलीहरूको कम्पिटिसन भएर आज 3 जना है 3 टोली यहाँ उहाँहरूले प्रदर्शन पनि गर्नुहुँदैछ उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि जसले पनि यो प्रतियोगितामा है यो कम्पिटिसनमा भाग लिए तर यहाँसम्म आइपुग्नु सकेन उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु किनभने उहाँले पनि आफ्नो संस्कृतिलाई बचाउने कोसिसमा उहाँहरू आउनुभयो कम्पिटिसनमा अनि सँगसँगै आज तपाईँको राई समुदायको जो चाहिँ फेसन सो पनि हुँदैछ यसबाट हामीले धेरै सिकेर जानुपर्छ धेरै कुराहरूलाई लिएर जानुपर्छ अनि विशेष गरेर वेशभूषालाई बचाउने यो पनि एउटा है तरिका हो यो पनि एउटा कोसिस हो यही कुराहरू तपाईँहरूको समक्षमा राखेँ र अन्तमा तपाईँहरू सबैजनाले मलाई माया गरेर म तपाईँहरूले मलाई बोलाइदिनु भयो अनि विशेष गरेर आज म प्रेम सिंह तामाङ गोले भएर होइन म तपाईँहरूको परिवारको एकजना सदस्यको रूपमा अनि सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा म आज यहाँ आएको छु है अनि आज हामी सबै मिलेर सिक्किमलाई यही प्रकारको कार्यक्रमहरू गरेर लैजाउँ अनि यो कार्यक्रम गर्नुको औचित्य के हो भन्दाखेरि हाम्रो यङ जेनेरेसनले है हाम्रो नयाँ पिँढीहरूले पनि सकिवा पर्व के रहेछ अनि कसरी चाहिँ मनाइँदो रहेछ भन्ने कुराहरू सिकोस् भनेर मनाउनु हो नि न त घरमै बसेर मनाउँदा पनि हुने हो तर यस्तो कार्यक्रमले हाम्रो यङ पिँढीहरूले सिक्छन् उहाँले सिक्ने मौका पाउँछन् आज साँच्चै नै भन्नु भने कति कुराहरू प्रवचनको लागि बोलायो भने प्रवचन सुन्न आउँदैन है जस्तै कविताको लागि लु कविता छ भनेर आउँदैन तर आज नेपालको एकजना पराजुलीले जुन प्रकारले कविता वाचन गर्छ त्यो सुन्न आउँछ नि उहाँको अर्को तरिका छ
त्यस्तै प्रकारले विभिन्न त्यो प्रवचनहरू पनि आफ्नो प्रकारले गऱ्यो भने है सुन्न हेर्नका निम्ति आउँछ अनि सकियो पर्व पनि यसरी एउटा भव्य कार्यक्रम गरेर राज्य स्तरीय कार्यक्रम गरेर अखिल किराँत राईसँग सिक्किमको तत्वावधानमा जुन सम्पन्न भयो यसले नयाँ पिँढीहरूले सिक्ने मौका पाएको छ अनि नयाँ पिँढीलाई पनि म यही भन्न चाहन्छु नयाँ भाइ बहिनीहरूलाई तपाईँले आफ्नो भाषा है वेशभूषालाई जहिले पनि हेला नगरेर तपाईँले अपनाउनु पर्छ आफ्नोपन भनेको यहाँ तपाईँलाई भेलु हुँदैन आफ्नोपनको तपाईँलाई मतलब तपाईँहरूको कुनै प्रकार अनुभव हुँदैन तपाईँलाई फिलिङ हुँदैन तर फिलिङ कति बेला हुन्छ जब तपाईँहरूले टाढा गएर है जस्तो प्रकारले यहाँ हामी छौँ केही छैन हामी सँगसँगै छौँ हल्लो घर पल्लो घर हामी छौँ तर हामी जब चाहिँ विदेशमा हामी भेट्छौँ नि त्यति बेला हाम्रो आफ्नोपनको फिलिङ चाहिँ त्यति बेला हुन्छ तपाईँहरूलाई त्यसले गर्दा आफ्नोपन जहिले पनि अप्नाउनु पर्छ अरूको लिनु नलिनु भन्ने होइन ल्याऊ तर पहिला चाहिँ आफ्नो मौलिकतालाई हामीले अप्नाउनु पर्छ यो कुरा चाहिँ म भन्न चाहन्छु आज हेर्नुहोस् म एउटा उदाहरण दिन चाहन्छु है हाम्रो धेरै भारतीयहरू विभिन्न देशहरूमा है उहाँहरू बसोबास गरेको छ उहाँले त्यो देशको सिटिजनसिप पनि लिइसकेको छ जस्तै अमेरिकामा गएर कसैले लिएको होला कसैले इङ्ल्यान्डमा गएर लिएको होला तर उहाँहरू भारतमा जन्मेका तर उहाँहरू सिटिजन त्यहीँकै भए अब उहाँकै नागरिक भयो सबै छोराछोरी सबै शाखा सन्तान त्यहीँ भए तर जुन देशमा जस्तै भारतीयहरू त्यहाँ गएर अमेरिकामा गएर बसेको होला तर अमेरिकाको राष्ट्रगान आउँदा उनीहरूको रौँ खडा हुँदैन तर जब हाम्रो भारतको हाम्रो नेसनल एन्थम है हाम्रो देशको नेसनल एन्थम जब आउँछ नि त्यति बेला त्यहीँको सिटिजन भएर बसेको रौ खडा हुन्छ त्यो चाहिँ आफ्नोपन हो त्यसले गर्दा म आज तमाम युवा भाइले यही भन्न चाहन्छु आफ्नोपनलाई तपाईँहरूले अप्नाउनु पर्छ अनि जहिले पनि इज्जत सम्मान गर्नुपर्छ यही कुरा तपाईँहरूको समक्षमा मैले राखेँ है केही समय मैले लिएँ र तपाईँहरूले मलाई यो बोल्ने मौका पनि दिनुभयो यसको लागि म धेरै धेरै म धन्यवाद दिन चाहन्छु अनि सरकारकोबाट जो पनि सहयोग गर्नुपर्ने कुरा छ तपाईँहरू नसुर्ताउनुहोस् सरकारको तर्फबाट जति पनि सहयोग गर्नुपर्ने सरकार त्यहाँ तर तपाईँले भन्नु पऱ्यो नि नभनेकन सरकारले कति कुरा थाहा हुँदैन जस्तो प्रकारले नाम्ची जम्मै वरिपरि बस्ने जति पनि हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ जस्तै भोजन राईजी लगायत तमाम जम्मै भने होइन हो हाम्रो नाम्चीमा त हामी सबैभन्दा ज्यादा त है राई समुदाय बसोबासो हुनु पनि हो है नाम्ची सिङ्गी थाङ पोग्लो कामराङ सबैतिर मल्ली सबै तपाईँहरूको बहुसङ्ख्यकमा यहाँ राई समुदायहरू छ तर तपाईँहरूको एउटा पनि राई थिम थिएन उहाँले भन्नुभयो लो हाम्रो जमिन त छ कसले बनाइदिने भने लो हामी बनाइदिन्छौँ भनेर आज सरकारको तर्फबाट आज विधिवत शिलान्यासको कार्यक्रम पनि भयो र मैले यही कुराहरू तपाईँहरूको समक्षमा राखेँ तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु अलाम्ने तपाईँलाई सेवान्ने तपाईँ सबै सबैजनालाई यति भन्दै मेरो दुई चार कुराहरू यहीँ राख्न चाहन्छु धन्यवाद।